कोविड 19 को संक्रमण तीव्र रूप में फैल रहेकोले अस्पतालहरुमा अक्सिजन र आईसीयूहरुको अभाव में बिरामीहरु छटपटी मर्ने अवस्था आउन नदिनका लागि अक्सिजन सिलिन्डर र आईसीयू को व्यवस्था तुरन्त गर्नुपर्ने। निसन्तान संबंधी विभिन्न समस्या को सफल उपचार अब नेपालमै संभव छ। वात्सल्य नेचुरल आईवीएफ 2 आइसोलेसन क्वारेन्टाइन को व्यवस्थापन तीनवटै तहको सरकारको सक्रियतामा तीव्रतापूर्वक गर्नुपर्ने। 3 नम्बरमा नेपालगञ्ज वीरगञ्ज गद्दा नाका भैरवा लगायत भारतसँग सीमा जोडिएका सहरहरू र कोभिड 19 बढी प्रभावित ठाउँहरूमा दक्ष स्वास्थ्य कर्मीहरू यथाशीघ्र चाँडो पठाउनु पर्ने। 4 कोभिड बिरामीहरूको लागि सहज रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउनु पर्ने, किनकि यो एकदम गाह्रो भइरहेछ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। 5 नम्बरमा कोभिड बिरामी कुरुवालाई स्वास्थ्य सुरक्षा सामग्रीको व्यवस्था गर्नुपर्ने। 6 कोभिड 19 बिरामी उपचारमा खटिएका डाक्टर नर्स लगायत सबै स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य सुरक्षा सामग्री र जोखिम भत्ता तुरन्त उपलब्ध गराउनु पर्ने। 7 पिसिआर परीक्षण सहज बनाउनुका साथै एसएमएस वा टेलिफोन मार्फत चाँडै त्यसको नतिजा जानकारी गराउनु पर्ने। 8 विश्वभर फैलिरहेको नयाँ भेरिएन्टेसन सहितको कोभिड 19का सङ्क्रमणको रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले 2018 वैशाख 6 जारी गरेको आदेशको कडाइका साथ कार्यान्वयन गराउनु पर्ने। 9 आइसोलेसन क्वारेन्टाइन अस्पताल र स्वास्थ्य चौकीहरूमा अत्यावश्यक औषधि र स्वास्थ्य सामग्री उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने। यो एकदम समस्या भइरहेछ, मैले कोडै गरेँ 9 नम्बरको। फेरि पनि भन्छु, आइसोलेसन क्वारेन्टाइन अस्पताल र स्वास्थ्य चौकीहरूमा अत्यावश्यक औषधि र स्वास्थ्य सामग्री उपलब्ध गराउनु पर्ने। 10 अस्पतालहरूमा मास्क र सेनिटाइजरहरूको अति अभाव भएको कारणले सोको तुरन्त व्यवस्था गर्नुपर्ने। हामीले नेपालगञ्ज हस्पिटलबाट पनि फोन गरे, मास्क सही छैन भन्ने छ सरकारी हस्पिटलमा। कमसेकम हामीले तुरन्तै यस्तो खालका प्राइभेटले पनि भन्नु पऱ्यो, मास्क सेनिटाइजरको व्यवस्था गर्नुपर्ने। यो मैले किन छुट्टै राखेँ भने यो स्वास्थ्य सामग्रीभित्रै पर्थ्यो, तर यो विशेष जोड दिनको लागि यो 10 नम्बर छुट्टै राखेको छु। अनि 11 नम्बरमा सरकारी र निजी हस्पिटलहरूमा कोभिड 19 उपचारमा लाग्ने दरले सम्बन्धी नीति बनाई यथाशीघ्र लागू गर्नुपर्ने। यो अघि मान्यजीहरूले पनि राख्नु भएको छ। यसमा के हो भने सामान्य जनताले उपचार गर्न सक्ने स्थिति भएन, 50,000 मान्छेले तिर्न नसक्ने कन्डिसन भएको कारणले यो तुरुन्तै गरेर पठाउनु पर्ने देखियो। 12 नम्बरमा कारागारहरूमा मानवीय वातावरण सहितको बस्ने स्थिति निर्माण गरी कोरोना र अन्य स्वास्थ्य उपचारको व्यवस्था मिलाइयोस्। यो अहिले कारागारमा बस्यो भने धेरै मान्छेहरू यति धेरै गाह्रोसँग बसिरहेछ, त्यहाँ चाहिँ धेरै सङ्क्रमण हुने सम्भावना भएको कारणले यो ध्यान दिइयोस्। र 13 नम्बरमा 2077-12-24 समितिको निर्देशनलाई लागू गरियोस् भनेको छ। यो अस्तिको हामीले यो 11 बुढे छ मन्त्रालयमा पठाएको छ, यहाँ धेरै कुराहरू राखिएको छ। 14 जनशक्ति अभावको पूर्ति यो माथि पनि रहेको छ, गर्न विशेष व्यवस्था गरेर तुरन्तै लागू गरियोस्। यो विशेष व्यवस्था अघि मान्य योगेश भट्टराईले राख्नु भएको छ, यो त हामीले नाप्ने कुरै हुँदैन। यति धेरै जनशक्ति छ, उनीहरूले हामीले भनी पनि राखेका छन् 1 वर्षकै लागि गरिदिने, ठिकै छ। यो विशेष व्यवस्था गरेर सरकारले तुरन्तै डिसिजन गरेर लागू हुन सक्छ, जहाँ हाम्रो स्वास्थ्य जनशक्तिहरू अहिले थुप्रो छ, जनसङ्ख्या हिसाबले पनि धेरै छ भन्ने आएको छ। अर्को राहत वितरण र स्वास्थ्य सामग्री औषधि उचित र न्यायोचित ढङ्गले वितरण गर्नमा सरकारले जोड दियोस्, किनकि विगतको हामीले अघि मान्यजीहरूले उठाउनु भएको छ धेरै अनुभवहरू छ। आफ्ना नजिकालाई दिने अरूले नदिने, भोटर हो कि होइन, आफ्नो ठाउँको हो कि होइन, म त आफू सभापति भएको कारणले मेरो जिल्लामा यति धेरै मान्छे कि 7,000 मान्छे पठाउनु पऱ्यो, उनलाई त्यहाँ जाऊ न त दिन्छ स्थानीयले भन्दा मेरो जिल्ला होइन भन्छ भने यति धेरै, म आफैले 2-4 लाख रुपियाँ खर्च भयो त्यति बेला, यस्तो खालको कन्डिसनहरू देखा पर्यो। र 16 नम्बरमा सीमा नाका लगायतको ठाउँमा हेल्थ डेस्क र सूचना डेस्कहरू प्रभावकारी बनाउनु पर्ने, अहिले यहाँ राख्नु भएको छ डक्टरहरूले, तपाईँहरूले राख्नु भएको छ, यो त छ तर अझै पनि अभाव छ भन्ने कुरा जनताको धेरै गुनासो छ। यति कुरा र अर्को 17 नम्बर मैले अस्ति पनि दिएको छु, तर 17 नम्बर अझै जोड किन दिएँ भने सङ्घ प्रदेश स्थानीय तह र मन्त्रालयसँग समन्वय गर्नुपर्ने,
भन्ने कुरा 17 नम्बरमा ल्याएको छ। यो किनभने यो अघि मान्यजीहरूले राख्नु भएको छ, यो यस्तो खालको महामारीहरू सङ्घकै कार्यक्षेत्रभित्र पर्ने भएको कारणले गर्दाखेरि यसको टोटल आर्थिक म्यानेज अरू म्यानेज चाहिँ सङ्घले नै गर्नुपर्छ र स्थानीयले व्यवस्थापनको जिम्मा दिने। योभन्दा पहिला त स्थानीयले आफै व्यवस्था गरेछ, अघि मान्य अञ्जना विसिङ्गेल राख्नु भएको थियो, यति धेरै कि स्थानीय सरकार अध्यक्षहरूले हामी त सोझो जेल जाने भयो भनिराख्नु भएको छ, किनकि त्यहाँ बजेट छुट्टा छैन। कोरोना गयो, एकदम महामारी फैलियो, तर उनीहरूले त्यो कोरोनामा उपचार गर्दाखेरि यहाँ हाम्रो लेखामा स्वीकृति भएन, त्यस कारणले हामी त भ्रष्टाचारको मुद्दामा जाकिने भयो भनेर धेरै ठाउँका अध्यक्षहरूले अनि त्यहाँका मेयरहरूले उपमेयर उपअध्यक्षहरूले त्यस्तो खालको गुनासो छ, यसलाई सिरियसली लियोस् भन्ने चाहन्छु। Thank you.